गोरु ब्याउँदैन भन्थे, नेपालको सर्वोच्च अदालतमा ब्यायो भनेर एकजनाले उहिले भनेको थिए 52 सालमा। अहिले गोरु ब्यायो मात्रै होइन, 5 वटा पाठा पायो। हामी अब सडकमा गइरहनु पर्ने धेरै अवस्थामा पनि छैनौँ। हामी निर्वाचनबाटै ठेगान लाउन सक्छौँ, किनभने महान जनताको साथ हामीलाई छ। सरकार ढालेर गएर अहिले हेर्नुहोस् त बिचराहरू ढोका बाहिर पर्खेर बसिया हुन्छ। ढोका बाहिर भित्रबाट प्रसाद बाँड्न आउँछ कि भनेर। लोकतन्त्रको पक्षमा एउटा फरेब तन्त्र, जाल जेल षड्यन्त्र टिक्रम मुद्दा मामिला, यसको पक्षमा एउटा जालीफटाहरूको जालीफटा राजनीति एउटा, जनराजनीति अर्को, राष्ट्र निर्माणको राजनीति एउटा, भट्काउने बिगार्ने राजनीति एउटा। अब देशको अर्थतन्त्र कस्तो हुँदैछ विचार गर्नुहोस् त। ध्वस्त हुँदैछ देशको अर्थतन्त्र। जुन गठबन्धन भन्ने छ नि, तपाईँ हरेकलाई खुसी पार्न सक्नुहुन्न। तपाईँले सत्य बोल्ने हो, सत्य बोक्ने हो, सत्य धारण गर्ने हो, सत्य लिएर अगाडि बढ्नुहोस्। हरेकलाई खुसी पार्न नखोज्नुहोस्, सम्भव छैन। एकजना न्यायाधीशको अभिव्यक्ति हुन्छ, एउटा इमेल आउँछ, अमेरिकाबाट इमेल आउँछ, केपी ओलीको सरकार ढाल्नु नै थियो, ढाल्नु नै थियो, नढाली भएको थिएन। किन? न्यायाधीशको के बिगारिदिएको थियो त्यो सरकारले? को स्थिति छ, तर त्यसको सदुपयोग गर्न नसकिरहेको स्थिति पनि देखिएको छ। जस कारण हामीले आजको सञ्चार क्षेत्रका उपलब्धिहरूलाई समाजको निम्ति सही ढङ्गले सदुपयोग गर्न सक्नुपर्दछ। यसको दुरुपयोग हुनबाट रोक्नुपर्दछ। राष्ट्रको हितमा त्यो कुरा छ। यदि हामी भावी सन्ततिप्रति सचेत हुन सक्दैनौँ, यदि हामी राष्ट्रिय अभिभारा र उत्तरदायित्वप्रति सजग हुन सक्दैनौँ भने र हामी अधिकारको उपभोग गर्ने कुरामा अधिकारको पातो चाहिँ पल्टाउँछौँ, तर कर्तव्य पालनाको सम्बन्धमा ध्यान दिँदैनौँ भने त्यसले गम्भीर दुष्परिणाम ल्याउन सक्दछ। हामी ती कुराहरू कसैले पनि खोज्न सक्दैन अब हाम्रा अधिकारहरू। त्यसकारण आजको आवश्यकता हो हामी जिम्मेवार पनि हुन सिक्नुपर्दछ। जिम्मेवार अधिकार सम्पन्न पत्रकारितासँगै पीत पत्रकारिता होइन, स्वार्थी पत्रकारिता होइन, गैर जिम्मेवार पत्रकारिता होइन, पीत पत्रकारिता होइन, जिम्मेवार देशप्रति, जनताप्रति, सत्यप्रति, यथार्थप्रति, विकासप्रति लक्षित र जिम्मेवार पत्रकारिता आजको आवश्यकता हो। तपाईँहरूको यस अधिवेशनमा आज ट्रेन्ड एउटा के गइराखेको छ भने शास्त्रले पनि कलियुग भनिदिएको छ। कलियुग भनेपछि यस्तो हुन्छ अरे उस्तो हुन्छ अरे भनेर। एउटा कुरा म पत्रकार साथीहरूलाई के भन्न चाहन्छु भने यस्तो थियो आहा भन्ने बेकारको कुरा हो। यस्तो थियो आहा, सत्ययुग कस्तो थियो, जङ्गली जमाना कस्तो हुन्छ, कसैको सम्पत्ति कसैले चोर्दैन थियो, भए पो चोर्नु त। कसैसँग सम्पत्ति नै थिएन त के चोर्नु अनि जङ्गली जमानामा? चोर लाग्दैन थियो सत्ययुगमा। कसैको घर कसैले फोर्दैन थियो, किनभने घर भए पो फोर्नु सत्ययुगमा। एउटा भ्रम के पाल्नुहुन्न भने सत्ययुग भनेको मानिलौँ एकदम के न थियो, आहा थियो। राम राज्य भनेको कस्तो थियो, आहा थियो। के थियो त्यहाँ? के इन्टरनेट फ्री गरिदिएको थियो? के थियो त? त्यसो भएर यो के भ्रम पाल्नुहुन्न भने हाम्रा पूर्वजहरूले, हाम्रा पुर्खाहरूले समाजका लागि, मानव सभ्यताको विकासका लागि, मानव जीवनमा सुधार र सुविधा ल्याउनका लागि, यसमा सकारात्मक परिवर्तन ल्याउनका लागि खोज, अध्ययन, अनुसन्धान, चिन्तन, मनन, ध्यान, तपस्या अनेक चिज गरे, असाधारण योगदान गरे। खोज, अध्ययन, अनुसन्धान असाधारण गरे। खगोल, अन्तरिक्ष, ग्रह तारा नक्षत्र गने, तिनको अवस्थिति गने, हेरे, तिनको गति हेरे, तिनको गति र अवस्थितिको धरतीमा पर्ने प्रभावलाई हेरे। त्यसो भएपछि मानव जातिमा पनि केही पर्छ होला प्रभाव भन्ने कुरा अनुमान गरे।
ज्योतिषशास्त्र, गणितशास्त्र यो साधारण कुरा होइन। अक्षर, अङ्क, शून्य संक्षेपमा भन्ने हो भने येलो जर्नलिजमभित्र हालिदिए हुन्छ। त्यो गलत पत्रकारितालाई येलो जर्नलिजमभित्र, झुट, बेइमानी, फरेब, पेड जर्नलिजम, विवेकको जर्नलिजम होइन, निष्ठाको जर्नलिजम होइन, कर्तव्यको जर्नलिजम होइन। त्यस प्रकारको जर्नलिजम जो विकास विरोधी छ, सत्य विरोधी छ, यस्तो खालको जर्नलिजम त्यो बिल्कुलै अनुपयुक्त हो, गलत हो र हाम्रा लागि उपयुक्त छैन। मजाक उडाएको छ आज, जनादेशको माखौल उडाएको छ, जनतामा रहेको सार्वभौम सत्ताको मजाक उडाएको छ, सेटिङमा सब काम भइरहेको छ। यी कुरा लोकतन्त्रको पक्षमा होइन। एकजना न्यायाधीशको अभिव्यक्ति हुन्छ, एउटा इमेल आउँछ, अमेरिकाबाट इमेल आउँछ, केपी ओलीको सरकार ढाल्नु नै थियो, ढाल्नु नै थियो, नढाली भएको थिएन। किन? न्यायाधीशको के बिगारिदिएको थियो त्यो सरकारले? होइन, त्यहाँनिर वर्गीय पूर्वाग्रह, दुराग्रह र विकास विरोधी एउटा षड्यन्त्रको हिस्सेदार भएर त्यस प्रकारको काम भएको थियो भन्ने कुरा त्यस इमेलले बताउँछ। ढाल्नै पर्थ्यो, संविधानले त्यो दिँदैन थियो, त्यसकारण संविधानभन्दा बाहिर गएर पनि ढाल्नु परेको थियो। संविधान बाहिर गइकन हामीले यत्रो ठुलो उपलब्धि हासिल गरेका छौँ अथवा एउटा जननिर्वाचित प्रगतिशील सरकारलाई ढालेका छौँ। नभएको अधिकार संसदले दुनियाँमा कोही सरकार बनाउने र परिवर्तन गर्ने गर्दैन, संसदको काम हो त्यो, जनप्रतिनिधिहरूको काम हो, अदालतले गर्दैन त्यो। तर नेपालमा एकपल्ट एकजनाले भनेका थिए गोरु ब्याउँदैन भन्थे, नेपालको सर्वोच्च अदालतमा ब्यायो भनेर एकजनाले उहिले भनेका थिए 52 सालमा। अहिले गोरु ब्यायो मात्रै होइन, 5 वटा पाठा पायो बाछा सर्वोच्च अदालत। जुन गठबन्धन भन्ने छ नि, तपाईँ हरेकलाई खुसी पार्न सक्नुहुन्न। तपाईँले सत्य बोल्ने हो, सत्य बोक्ने हो, सत्य धारण गर्ने हो, सत्य लिएर अगाडि बढ्नुहोस्। हरेकलाई खुसी पार्न नखोज्नुहोस्, सम्भव छैन। बाँडिएको छ देशभक्तिको पक्षमा नेपालको अधिकार दुवै छिमेकबाट हामी समुद्रसम्म पुग्न पाउने, विश्वसँग परिचित हुन पाउने, विश्वसँग सम्बन्ध गाँच्न पाउने हाम्रो अधिकारको पक्षमा, हाम्रो गुमेको जमिन फिर्ता लिने त्यस पक्षमा, हाम्रो स्वाधीनता पुर्खाले लडेर बचाए त्यसलाई कायम राख्छौँ र हामी स्वतन्त्र छौँ आफ्ना निर्णयहरू गर्न भन्ने अधिकार कायम राख्न। र हामी हाम्रो राष्ट्रिय स्वाभिमान होला, हामी अलिक गरिब हौँला। एउटा सुलोचना भन्ने महाकाव्य लेख्छन् लक्ष्मीप्रसाद देवकोटाले, प्रसिद्ध महाकाव्य छ त्यो, 10 दिनमा लेखेको। लोकतन्त्रको पक्षमा एउटा फरेब तन्त्र, जाल जेल षड्यन्त्र टिक्रम मुद्दा मामिला, यसको पक्षमा एउटा जाली फटा राजनीति एउटा, जनराजनीति अर्को, राष्ट्र निर्माणको राजनीति एउटा, भट्काउने बिगार्ने राजनीति एउटा। अब देशको अर्थतन्त्र कस्तो हुँदैछ विचार गर्नुहोस् त। ध्वस्त हुँदैछ देशको अर्थतन्त्र, ध्वस्त हुँदैछ। त्यसो भएर हामीले दृढतापूर्वक देशको राजनीति बिग्रिन नदिन। कति हामीले बलिदान दिने, कति रगत बगाउने, अब बलिदान दिने होइन। हामी बलिदान नदिकनका सङ्घर्ष र दबावबाट र खास गरी निर्वाचनका माध्यमबाट नै हामी अब सडकमा गइरहनु पर्ने धेरै अवस्थामा पनि छैनौँ। हामी निर्वाचनबाटै ठेगान लाउन सक्छौँ, किनभने महान जनताको साथ हामीलाई छ।
महान जनतालाई अल्मल्याउने, ब्रह्म पार्ने, वर्ग ल्याउने, गलत कुरा जनतामा सम्प्रेषण गर्ने, गलत कुरा जनतालाई बताउने षड्यन्त्रहरू भइरहेका छन्। तिनलाई चिर्ने काम तपाईँहरूको। के सही छुट्याउनुहोस्, के गलत छुट्याउनुहोस्, गलतको खण्डन गर्नुहोस्, सहीलाई समर्थन गर्नुहोस्, सही कुरा अङ्गीकार गर्नुहोस्, सहीको सम्वाहक भएर अगाडि बढ्नुहोस्, सत्यको सम्वाहक गर्नुहोस्। सरकार ढालेर गएर अहिले हेर्नुहोस् त बिचराहरू ढोका बाहिर पर्खेर बसिया हुन्छ। ढोका बाहिर भित्रबाट प्रसाद बाँड्न आउँछ कि भनेर। कहाँ यहाँ कताका जङ्गेहरू, कताका बुङ्गे भए। बुद्धि बिग्रिएपछि त्यो हुन्छ। तपाईँहरूले त्यसरी बुद्धि बिगार्नु हुँदैन। तपाईँहरू एकजुट हुनुपर्दछ, एकताबद्ध हुनुपर्दछ। तपाईँहरूका सम्पूर्ण प्रयास, विचारहरू त्यो एकताबद्ध प्रयासबाट अगाडि बढाउनुपर्छ। तपाईँ हरेकलाई खुसी पार्न सक्नुहुन्न। तपाईँले सत्य बोल्ने हो, सत्य बोक्ने हो, सत्य धारण गर्ने हो, सत्य लिएर अगाडि बढ्नुहोस्। हरेकलाई खुसी पार्न नखोज्नुहोस्, सम्भव छैन। अहिले राष्ट्रिय राजनीति दुईतिर बाँडिएको छ। देशभक्तिको पक्षमा नेपालको अधिकार, दुवै छिमेकबाट हामी समुद्रसम्म पुग्न पाउने, विश्वसँग परिचित हुन पाउने, विश्वसँग सम्बन्ध गाँच्न पाउने हाम्रो अधिकारको पक्षमा, हाम्रो गुमेको जमिन फिर्ता लिने त्यस पक्षमा, हाम्रो स्वाधीनता पुर्खाले लडेर बचाए त्यसलाई कायम राख्छौँ र हामी स्वतन्त्र छौँ आफ्ना निर्णयहरू गर्न भन्ने अधिकार कायम राख्न। र हामी हाम्रो राष्ट्रिय स्वाभिमान होला, हामी अलिक गरिब भौँला। एउटा सुलोचना भन्ने महाकाव्य लेख्छन् लक्ष्मीप्रसाद देवकोटाले। प्रसिद्ध महाकाव्य छ त्यो, 10 दिनमा लेखेको महाकाव्य भनेर। महाकाव्य 10 दिनमा लेखिने कुरा होइन, तर सुलोचना 10 दिनमा लेखिएको छ महाकाव्य लक्ष्मीप्रसाद देवकोटाबाट। त्यसमा अनङ्ग भन्ने एउटा पात्र हुन्छ। त्यो अनङ्गलाई एउटा त्यहाँको काजी खानदानको, कुनै राणा खानदानको, दरबारिया खानदानको कसैले हेपेर बोल्छ। त्यो अनङ्ग भनेको बाहुन हुन्छ, बिचरा टुप्पी पालेर हिँडेको लिखुरे बाहुन। त्यसलाई त्यो काजी खानदानकोले हप्काउँछ। अनि अनङ्गले जोसिएर भन्छ, म आफ्नो घरको राजा झोपडी नै भए पनि। उसले जवाफ दिन्छ। उसले कन्दने भन्छ, त मान्छे बाहुनुहोस् न, कन्दने यस्तो उस्तो भनेर अनेक भन्छ। अनि अनङ्गले भन्छ, म तिम्रो कन्दने होइन, भान्से बाहुन होइन, म आफ्नो घरको राजा झोपडी नै भए पनि। हामी हाम्रो देशका सोभरेन जनता हौँ। सानो देश भए पनि, गरिब देश भए पनि सोभरेन्टी इज इक्वल। त्यस कारण यसमा हामी तलमाथि हुन दिँदैनौँ, तलमाथि गर्दैनौँ। सोभरेन्टी इज इक्वल। अब त्यस हिसाबले आज हामीले देश कसरी बनाउने हो? दुई धारमा देशको राजनीति छ। राजनीतिक शक्तिहरू दुई धारमा बाँडिएका छन्। एउटा लोकतन्त्रको पक्षमा, एउटा फरेबतन्त्र, जाल जेल षड्यन्त्र टिक्रम मुद्दा मामिला यसको पक्षमा एउटा। जाली फटा राजनीति एउटा, जनराजनीति अर्को। राष्ट्र निर्माणको राजनीति एउटा, भट्काउने बिगार्ने राजनीति एउटा। अब देशको अर्थतन्त्र कस्तो हुँदैछ विचार गर्नुहोस् त। ध्वस्त हुँदैछ देशको अर्थतन्त्र, ध्वस्त हुँदैछ। त्यसो भएर हामीले दृढतापूर्वक देशको राजनीति बिग्रिन नदिन। कति हामीले बलिदान दिने, कति रगत बगाउने, अब बलिदान दिने होइन। हामी बलिदान नदिकनका सङ्घर्ष र दबावबाट र खास गरी निर्वाचनका माध्यमबाट नै हामी अब सडकमा गइरहनु पर्ने धेरै अवस्थामा पनि छैनौँ। हामी निर्वाचनबाटै ठेगान लाउन सक्छौँ, किनभने
महान जनताको साथ हामीलाई छ। महान जनतालाई अल्मल्याउने, ब्रह्म पार्ने, वर्ग ल्याउने, गलत कुरा जनतामा सम्प्रेषण गर्ने, गलत कुरा जनतालाई बताउने षड्यन्त्रहरू भइरहेका छन्। तिनलाई चिर्ने काम तपाईँहरूको। के सही छुट्याउनुहोस्, के गलत छुट्याउनुहोस्, गलतको खण्डन गर्नुहोस्, सहीलाई समर्थन गर्नुहोस्, सही कुरा अङ्गीकार गर्नुहोस्, सहीको सम्वाहक भएर अगाडि बढ्नुहोस्, सत्यको सम्वाहक गर्नुहोस्। सत्यको सम्वाहन सबभन्दा ठुलो प्रथम योगी। योगी को हुन्छ? योग कसले गर्छ? योगलाई पतञ्जलि ऋषिले अष्टाङ्ग योग भनेर 8 भागमा बाँडेका छन्। 8 भागमा पहिलो भाग यम भन्ने छ। यम, नियम, आसना, प्राणायाम, धारणा आदि इत्यादि अरू छन् त्यहाँ, प्रत्याहार आदि, ध्यान, समाधि, यस्ता 8वटा भाग छन् योगका। यमको पहिलो 8 अङ्गमध्ये पहिलो अङ्ग हो यम। यममा 5वटा भाग छन्। त्यसको पहिलो हो सत्य। योगी हो कोही, योगी हुनु पर्दछ भने सत्य अङ्गीकार गर्नुपर्दछ, सत्य धारण गर्नुपर्दछ, सत्यमा अड्नु पर्दछ। यही कुरा हाम्रा ऋषिमुनिहरूले भनेका थिए। पछिल्लो समयमा आएर पनि ऋषिमुनिहरूमध्ये हाम्रा शास्त्रहरूले भन्छन् सत्यम वद प्रेम वद, सत्य बोल, सत्य बोल, सत्यमा अडियो। हामीलाई तमसोमा ज्योतिर्गमय भनेर असत्यबाट सत्यमा लैजाऊ, अँध्यारोबाट उज्यालोमा लैजाऊ, अज्ञानताबाट ज्ञानमा लैजाऊ र असत्यबाट सत्यमा लैजाऊ। हाम्रा मन्त्रहरूले त्यही भन्छन्। बुद्धको उपदेश त्यही छ। पहिला चिन्तक दार्शनिक भनेर युरोपमा मानिने सुकरात अथवा सोक्रेटसको भनाइ त्यही छ। सत्यका निम्ति उनले ज्यान दिए, 20 को प्याला पिए। 2600 वर्ष लगभग अगाडि सुकरातले 20 को प्याला पिए। त्यो किन भन्दाखेरि सत्यका निम्ति। त्यही सत्य शिवले भने जो सभ्यताको सुरुवात गर्ता हुन्। त्यही सत्य कपिल मुनिले भने जो सांख्य दर्शनका प्रणेता हुन्। त्यही सत्य चारवाकले भने, त्यही सत्य अष्टवक्रले भने जो लोकायत दर्शन, चारवाक दर्शन आदिका प्रणेता हुन् अथवा त्यसलाई त्यस रूपमा परिभाषित गर्ने महर्षिहरू हुन्। उनीहरूले सत्यको अवलम्बन गरेर निष्ठा गर। रामले त्यही भने, अरू कृष्णले त्यही भने, अरूले सबैले त्यही भन्छन्, सत्यको अमल गर, सत्य अपनाऊ, सत्य धारण गर, सत्य व्यवहार गर। र सबभन्दा बढी आज तपाईहरूले सत्य धारण गर्नु र सत्यको व्यवहार गर्नु जरुरी छ। डराउनु पर्ने कुनै आवश्यकता छैन। अहिले परिभाषा कस्तो भएको छ भने यो त केपी ओलीलाई त तपाईको मिडियाले त आलोचनै गरेन नि। तपाईको मिडियाले केपी ओलीलाई आलोचनै गरेन, यसको मतलब तपाईँ निष्पक्ष हुनुहुन्न। अलिकति आलोचनात्मक चेत भएका अहिले त्यो निकालेका छन्। आलोचनात्मक चेत भएका भनेको एमालेको विरोध गर्नुपर्ने। एमालेको विरोध गर्नेहरू परमादेशीहरू जति आलोचनात्मक चेत भएका हुने भए, चुचे नक्सा छापेको विरोध गर्नेहरू आलोचनात्मक चेत भएका, धरहरा बनेकोमा टाउको दुख्नेहरू आलोचनात्मक चेत भएका, रानी पोखरी बनेकोमा टाउको दुख्नेहरू आलोचनात्मक चेत भएका, सही बाटोमा देशलाई अगाडि बढाउँ, विकासको बाटोमा अगाडि बढाउँ भनेर समृद्ध नेपाल, सुखी नेपालीको आकांक्षा बोकेर त्यो आकांक्षा सैद्धान्तिक तवरमा मात्रै होइन व्यावहारिक रूपमा कार्यान्वयन गर्दै अगाडि बढ्नेहरू ती आलोचनात्मक चेतना भएका, त्यसको विरोध गर्नेहरू चाहिँ आलोचनात्मक चेत भएका। खोइ त केपी ओलीको विरोध खोइ, एमालेको विरोध खोइ तपाईँको मिडियामा। यो त एक पक्षीय भयो नि भन्ने। परमादेशीहरूको पक्षमा खुरुखुरु लेख्दाखेरि बुद्धिजीवी हुन्छ,
परमादेशीहरूको अलिकति आलोचना गर्यो भने बुद्धिजीवी भएर यो त सुहाएन है, एकपक्षीय देखियो तपाईँको भन्ने। यस खालका बौद्धिक दिवालियापन अथवा बौद्धिक बिकाउ प्रवृत्ति, यस्ता कुराहरूबाट तपाईँहरू जोगिनु पर्दछ र तपाईँहरूले साहस देखाउनु पर्दछ, हिम्मत देखाउनु पर्छ। आफै ब्रह्ममुक्त हुनुभयो भने मात्रै तपाईँहरूले अरूलाई ब्रह्ममुक्त गर्न सक्नुहुनेछ। त्यसकारण म आग्रह गर्न चाहन्छु, तपाईँहरू आफू ब्रह्ममुक्त हुनुहोस् र अगाडि बढ्नुहोस्। यो राष्ट्रिय अभियान हो एउटा। हामी राष्ट्रिय अभियानको सन्दर्भमा छौँ। यस सन्दर्भमा तपाईँ हामी हरेक योद्धा हौँ। यस राष्ट्र निर्माणको, राष्ट्रिय विकासको, अग्रगामी परिवर्तनको, समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा गर्ने यस अभियानका हामी हरेक पात्रहरू जो यसमा सरिक हुन्छ त्यो राष्ट्र निर्माणको एउटा अभियन्ता हो। हाम्रो साथीहरू यसमा सरिक हुनुपर्दछ, अरूलाई पनि सरिक गराउनु पर्दछ। तपाईँहरूले यो भूमिका पुरा गर्नुपर्छ। यो भूमिका पुरा तपाईँहरू कसरी गर्न सक्नुहुन्छ भन्दा विचारमा एकताबद्ध हुनुहोस्। विचारमा एकताबद्ध भएपछि यो सङ्गठन के का लागि? यो सङ्गठन बनाएर तपाईँहरूलाई कुनै भत्ता आउँदैन। यो सङ्गठनको पदाधिकारी भएर, सदस्य भएर भत्ता आउँदैन। तर यो सङ्गठनमा भएर तपाईँहरूले भत्ताखोर होइन, राष्ट्रिय जिम्मेवारी वहन गर्न सक्नुहुन्छ। त्यसकारण यो सङ्गठनमा आबद्ध हुनुहोस्। आबद्ध हुनको कारण के हो भने तपाईँहरू जनतालाई भ्रममुक्त गर्ने, सही मार्ग देखाउने, सही सूचना सम्प्रेषण गर्ने, जे कमी कमजोरी छन् त्यो देखाउने, जे विकास भएको छ, जे राम्रा कुराहरू छन् त्यो प्रस्तुत गर्ने, ती कामहरू तपाईँहरू गर्न सक्नुहुन्छ। त्यो कुरा एकताबद्ध भएर गर्न सक्नुहुन्छ। एकताबद्ध भएर तपाईँहरूको यस सम्मेलनले एकताको त्यो सन्देश दिनुपर्दछ। त्यो सन्देश दिनुपर्दछ एकताको। हामीसँग सरकार थियो झन्डै 2/3 प्रचण्डलाई 10 लाग्यो, माधव नेपाललाई 10 लाग्यो। सरकार ढालेर गएर अहिले हेर्नुहोस् त बिचराहरू ढोका बाहिर पर्खेर बसी आउँछ। ढोका बाहिर भित्रबाट प्रसाद बाँड्न आउँछ कि भनेर। कहाँ यहाँ कताका जङ्गेहरू, कताका बुङ्गे भए। बुद्धि बिग्रिएपछि त्यो हुन्छ। तपाईँहरूले त्यसरी बुद्धि बिगार्नु हुँदैन। तपाईँहरू एकजुट हुनुपर्दछ, एकताबद्ध हुनुपर्दछ। तपाईँहरूका सम्पूर्ण प्रयास, विचारहरू त्यो एकताबद्ध प्रयासबाट अगाडि बढाउनु पर्छ। अब तपाईँहरूको यस अधिवेशनले राम्रो नेतृत्व छानोस्, राम्रा विचार समीक्षा गरोस्, विगतका कमी के रहे, अब बिचमा काम गर्न नपाउने खालको स्थिति पनि रह्यो। तपाईँहरूको त्यो कुरा हामीले बुझेका छौँ। काम गर्नै नपाउने स्थिति पनि रह्यो। हामीले लिडरसिप उपयुक्त मान्छेलाई छोडेनौँ, बेठिक मान्छेलाई लिडरसिप दिनु पर्यो हामीले। जसले गर्दाखेरि अधिवेशनभन्दा पछि अहिलेसम्मको अवधि हामीले अविच्छिन्न ढङ्गले लिड गर्न पनि पाएनौँ। त्यसमा अनेक षड्यन्त्र प्रपञ्चका हिस्सेदार भएका खालका मान्छेहरूले यस सङ्गठनको लिड गर्नुपर्ने, यस जगतको लिड गर्नुपर्ने त्यो परिस्थिति हाम्रो अगाडि आउँदाखेरि काममा व्यवधान भयो। एक रफ्तारमा न पार्टी हिँड्यो, न पार्टीका जनवर्गीय सङ्गठन हिँडे, न पेसागत र अन्य सामुदायिक सङ्गठन हिँडे। त्यसर्थ हामी एउटा साङ्गठनिक अन्यल, साङ्गठनिक अराजकता र निष्क्रियताको जमानामा फस्यौँ। बिचको परिस्थिति त्यो रह्यो। अब ती कुराहरूबाट सिकेर हामीले अब त्यस्तो निष्क्रियता, अन्यल वा कुनै प्रकारको अलमलमा फस्ने होइन, एकताबद्ध भएर आफ्ना उद्देश्यमा अगाडि बढ्ने, आफ्नो गन्तव्यतर्फ अगाडि बढ्ने, सही मार्गबाट अगाडि बढ्ने, यी कामहरू तपाईँहरूले गर्नुपर्दछ र त्यो कामलाई संयोजन गर्न उपयुक्त नेतृत्वको टिम बनोस् भन्ने म आग्रह गर्न चाहन्छु। र तपाईँहरूको यस अधिवेशनले यी सबै कुराहरूलाई संयोजन गरेर अगाडि बढ्नेछ भन्ने म ठान्दछु। यद्यपि मैले तपाईँहरू कहाँ
प्रेसको इतिहास, सञ्चारको इतिहास, नेपालमा सञ्चारको इतिहास, प्रेसको इतिहास वा विश्वमै प्रेसको जगतको इतिहास आदिबारे धेरै भनिरहनु पर्ने होइन, किनभने तपाईँहरू यसै क्षेत्रमा काम गरिरहनु भएको हुनाले तपाईँहरूले पर्याप्त यस सम्बन्धमा स्टडी गर्नै भएको होला। तैपनि मैले तपाईँहरूलाई हामी यस्तो ब्याकग्राउन्डबाट यस्तो हिस्ट्रीबाट आएका छौँ र अब यसरी अगाडि जानुपर्छ भन्ने कुराको एक झलक बताउनु वाञ्छनीय हुन्छ भनेर मैले बताएको हुँ। तपाईँहरूलाई धेरै धेरै शुभकामना छ। तपाईँहरूको अधिवेशन सफल रहोस्, आफ्ना उद्देश्यहरूमा सफल रहोस्। धन्यवाद।